डोहोरी च्याम्पियन। अब कमला आइसकेपछि अब यहाँ कमलाको एउटा गीत त सुन्नै पर्यो, अनि कमला र मैले पनि सँगै गाएको छ, त्यो गीत याद छ? हजुर छ। मान्छे सानी छौ? हजुर। एक टुक्का गाउन मिल्छ? हस् मिल्छ। हे घुम्यो चोली लाएर झरेकी, लाएर झरेकी, कति राम्री चिटिकै परेकी। डोहोरी च्याम्पियन।